हेलो नमस्कार सबैजनालाई स्वागत छ गेट नलेज च्यानलमा। अनि आज तपाईँहरूको माझमा चाहिँ मेजर स्केल कसरी बन्छ अनि त्यसको फर्मुला सहित मैले एउटा भिडियो ल्याएको छु, आशा छ तपाईँहरूलाई मन पर्छ। अनि यो फर्मुला युज गरेर तपाईँहरूले गिटारमा र पियानोहरूमा चाहिँ तपाईँहरूले मेजर स्केल सररै बजाउन सक्नुहुनेछ अनि कसरी यो मेजर स्केल बन्यो भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। आउनुहोस् भिडियो सुरु गरौँ है त। सुरुमा म तपाईँहरूलाई सी कर्डबाट सिकाउँछु है त, सी नोटबाट। सीको मेजर स्केल कस्तो हुन्छ है त भनेर हामी सिक्नेछौँ। अब सी नोटबाट सुरु गरौँ। सीको सी सी पछि सी साप आउँछ, डी डी साप आउँछ, ई यी पछि सिधै यफ आउँछ, हाम्रो यफ सार्प हुन्छ, जी हुन्छ, जी सार्प हुन्छ, ए हुन्छ, ए सार्प हुन्छ, बी हुन्छ, सी हुन्छ। यसरी चाहिँ हाम्रो नोटहरू अगाडि बढ्ने गर्छ होइन। सी पछि सी सार्प डी डी सार्प हुँदै यसरी सीसम्म बढ्छ। अब हामीले सीको मेजर सारेगामा चाहिँ सी डी ई एफ जी ए बी सी हो। सीको मेजर स्केलमा कहिले पनि सार्प हुँदैन। सीको मेजर स्केल सी डी ई एफ जी ए बी सी हो। अब हामी मेजर स्केल कसरी बन्ने गर्छ भन्ने एउटा फर्मुलामा यसलाई बदल्छौँ है त। सीबाट सी सार्पमा जाने भनेको हाफ नोट हो है। सीबाट डीमा गयो भने हाम्रो फुल नोट हुन्छ अथवा होल नोट हुन्छ। भनेपछि सी र डी सीबाट डीमा जाँदाखेरि चाहिँ होल नोट पास गर्नुपर्ने रहेछ। हामीले डाइरेक्ट एक स्टेप कटाएर हामी जाँदोरहेछौँ, एउटा नोट छोडेर चाहिँ हामी जाने गर्दोरहेछौँ। यो भनेको होल स्टेप हो। अब डीबाट ईमा जाँदा पनि हामी हाफ स्टेप कटाएर ईमा डाइरेक्ट जान्छौँ। डीबाट डिसाप गएको भए चाहिँ हाफ स्टेप हुन्थ्यो, अब यो पनि होल स्टेप भयो। ईबाट अब ई पछिको ठ्याक्क नोट आउने भनेको चाहिँ हाफ स्टेप जानु हो है। होल होल हाफ भयो। हाफ पछि अब हामी अब यफ पछि यफ साप नगएर जी गर्छौँ। फेरि पनि हाम्रो यहाँ सिङ्गल फेरि पनि हाम्रो यहाँ फुल स्टेप गएको छ है, अथवा यफबाट जी नोटमा गएका छौँ यफ साप छोडेर। अब यो चाहिँ होल होल हाफ होल भयो। अनि जीबाट फेरि एमा जाँदाखेरि यो पनि होल नोट हामी गर्दै गएको छौँ है। एबाट एसाप गएको भए हाफ नोट हुन्थ्यो, एसाप नगएर हामी सिधै बीमा गएका छौँ, यो पनि होल नोट हो। अब बीबाट बी पछि ठ्याक्कै सी आउँछ होइन, एक स्टेप जाने बित्तिकै यो चाहिँ हाफ स्टेप हुने भयो। दुई स्टेप पास गऱ्यो भने चाहिँ होल स्टेप हुन्छ। अब मेजर स्केलको फर्मुला के रहेछ त, मेजर स्केल बजाउने फर्मुला अथवा मेजर स्केल बन्ने फर्मुला चाहिँ होल होल हाफ होल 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 हाफ। अब सीको त सजिलो थियो, हामीलाई सी डी ई एफ जी ए बी सी लस्करै हुन्छ भनेर हामीलाई थाहा थियो है। अब हामी डीको हेर्नेछौँ है त। डीको त अलिक गाह्रो हुन्छ, त्यही भएर हामीले यो फर्मुला लगाएर के नोट डीको स्केलमा डीको मेजर स्केलमा के नोट आउँदो रहेछ भनेर पत्ता लगाउनेछौँ है त। अब सरर एकचोटि डी पछिको नोटहरू हामी लेख्दै जानेछौँ। डी पछि डी सार्प आउँछ, डी सार्प पछि ई आउँछ, ई पछि यफ हुन्छ हाम्रो होइन, किनभने ईको सार्प हुँदैन। यफ पछि यफ सार्प आयो, जी जी सार्प, ए सार्प,
बी बी पछि एकचोटि सी सी शार्प अनि डी यसरी चाहिँ हामी डी को डी पछि आउने नोटहरु चाहिँ लेख्यौं अब यसको हामी होल होल हाफ होल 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 हाफ फर्मुला हामी लगाएर चेक गर्ने छौं है त अब डी बाट सुरु हुने गर्छ डी बाट सुरु भयो होल स्टेप भनेको एक स्टेप छोडेर जानी भनेको है डी पछि ई आयो ई पछि होल स्टेप छोड्दा खेरि एफ शार्प आयो अनि हाफ स्टेप जाँदा खेरि जी आयो जी पछि हामी होल स्टेप फेरि जाँदा खेरि ए आयो ए पछि फेरि होल स्टेप जानु पर्यो यो चाहिँ फर्मुला हो बी आयो अनि फेरि होल स्टेप रहेको छ हाम्रो फर्मुलामा सी शार्प आयो अनि हाफ स्टेप जाने भनेर लेखेको छ फर्मुला डी आयो भनेपछि सारेगममा डी को सारेगममा डी ई एफ शार्प जी ए बी सी शार्प र डी हुँदो रहेछ यो चाहिँ सारे ग म प ध नि सा हो है एम चाहिँ गिटारमा बजाउँदाखेरि डी ई एफ शार्प जी ए बी सी शार्प डी यो चाहिँ डी को मेजर स्केल डी को मेजर स्केल बजाउँदाखेरि गर्दाखेरि चाहिँ यो यो नोटहरू पर्दिन रहेछ यो बाहेक अरू नोट चाहिँ पर्दैन डी को मेजर स्केलमा है कहिले पनि आउँदैन त्यसै गरी हामी ई को निकाल्नेछौँ है त हामी त्यसरी नै लेख्नेछौँ ई यप शार्प जी जी शार्प ए शार्प बी सी सी शार्प डी डी शार्प ई अब यो म तपाईँलाई गिटारमा पनि देखाउने छु यो के लेखेको भनेर ई एफ एफ शार्प यसरी कसरी भयो भनेर चाहिँ त्यो हामी गिटारमा चाहिँ सर र यो नोटबाट गिटारको फ्रेटबाट हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ यो ई नोटबाट अगाडि बढ्दै जाँदाखेरि चाहिँ यसरी प्रोग्रेसन हुन्छ यसरी नोटको नाम आउने गर्दछ हुन्छ हामी अब फेरि फर्मुला लाउनेछौँ होल अनि फेरि होल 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 हाफ होल होल ई एफ शार्प जी शार्प ए बी सी शार्प यो भनेको बीबाट होल नोट सी शार्पमा गएको है बीबाट होल नोट जाँदाखेरि चाहिँ सी शार्प हुने भयो हाफ नोट भएको भए सी हुन्थ्यो अब फेरि एकचोटि होल नोट जानु पर्यो सी शार्पबाट होल नोट जाँदाखेरि डी शार्प भयो तपाईँहरू भिडियो स्किप नगरिकन हेर्नुभयो भने चाहिँ यो बुझ्नुहुन्छ डी शार्पबाट चाहिँ हाफ नोट जाँदाखेरि ई भयो भनेपछि ई को सारेगममा ई एफ शार्प जी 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 शार्प भन्नुभयो सबै शार्प नै शार्पै हुन्छ है ई को सारेगममा सारेगममा चाहिँ ई पछि सबै शार्प आउने गर्छ एउटा ए आयो बी सी शार्प डी शार्प ई हाम्रो आठवटा हुनुपर्छ एक दुई तिन चार पाँच छ सात आठ यो चाहिँ अक्टेभ हो वान टू थ्री फोर नम्बर दिँदाखेरि चाहिँ हामीले के दिन्छौँ भने यो चाहिँ हामी वान नम्बर दिन्छौँ है वान टू थ्री फोर फाइभ सिक्स सेभेन यसरी हाम्रो सेभेन स्टेप रहेको छ तर हाम्रो नोटहरू चाहिँ आठवटा नोट आउँछ है
एउटा नोट, दुईटा नोट, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा है। यो आठौँमा आएको चाहिँ अक्टेभ हो, त्यो चाहिँ सुरुकै नोट दोहोरिएर आउँछ है। अनि मेजर कर्ड कसरी बन्छ त, यो वान, थ्री र फाइभमा जुन जुन नोट पर्छ, वान, थ्री, वान थ्री र फाइभ नोटको समूहलाई चाहिँ ट्रायड भनिन्छ, ट्रायड भनिन्छ है। यसरी चाहिँ कर्ड बन्छ। यो ट्रायड भनेको तिनवटा नोटको समूह, वान थ्री फाइभ। ई कर्डमा चाहिँ ई, जिसा, बी, यो तिनवटा नोटबाट ई कर्ड बन्दो रहेछ। डीमा डी यप्साफ ए, वान थ्री फाइभ होइन। सीमा वान थ्री फाइभ भनेको चाहिँ सिई अनि जी, यसरी है। अब सिडिई सबै स्केलहरू बन्ने यसरी नै हो। सिडिईको हामीले गऱ्यौँ, अब म तपाईँहरूलाई एकैचोटि एउटा एको गरेर देखाउनेछु है त अन्तिम, अनि अरू चाहिँ तपाईँले आफै प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब चारवटा मैले गरिदिएँ, हाम्रो हामीसँग सातवटा नोट हुन्छ जहिले पनि, सिडिई एफजी ए बीसम्म है, त्यसरी सातवटा हुन्छ। म चारवटा गर्दै तपाईँहरूले तिनवटा चाहिँ आफै गर्नुहोला। म एको सारेगामा अथवा एको मेजर स्केल गराउन गइरहेको छु, त्यसको लागि चाहिँ एबाट नै सुरु गरौँ। ए नोटबाट ए सा आउँछ, ए सा, डी, सी, सी सा, डी, डी सा, ई, एफ, एफ सा, डी, डी सा, ए, नोटहरू यसरी पढ्ने गर्दछ। अब नम्बर वान अब सुरु गरौँ। सुरुमा हाम्रो फर्मुला होल स्टेप जानुपर्ने हो। एबाट होल स्टेपमा जाँदाखेरि एबाट होल स्टेपमा जाँदाखेरि बीमा ए सार्प छोडेर होइन, एउटा फुल स्टेप हो, फुल स्टेप जानु भनेको है, होल स्टेप भनेको बीबाट अनि सी सार्पमा होइन। फेरि होल छ हाम्रो फर्मुलामा, एबाट बीमा गयो, एबी, सी सार्प, तिनवटा नोट आइसक्यो हाम्रो। सिसाबाट हामी हाफ स्टेप मात्र अगाडि बढ्छौँ, डी है, हाफ स्टेप, त्यसपछि होल स्टेप। होल स्टेप जाँदाखेरि हाम्रो ईमा आउँछ, त्यसपछि फेरि होल, तिनवटा होल हुन्छ है, तिनवटा होल स्टेप, अनि यफ सार्प भयो। फेरि होल स्टेप जाँदाखेरि जी सार्प, त्यसपछि हाफ स्टेप जाँदाखेरि एस ए आउँछ। यसरी चाहिँ एको सारेगममा ए, बी, सी सार्प, डी, ई, एफ सार्प, जी, जी सार्प है, ए, सारेगम प द निसा। यसरी चाहिँ अब कर्ड बन्दाखेरि चाहिँ वान, थ्री र फाइभ, ए, सिसाप, ईबाट चाहिँ यो तिनवटा मिलेपछि ए कोड बन्ने गर्छ। हुन्छ, म तपाईँहरूलाई चाहिँ यो ईको अथवा ई नोटको मेजर स्केल मैले किबोर्डमा बजाएर देखाउनेछु है त। अनि हाम्रो किबोर्डमा चाहिँ ई नोट चाहिँ यहाँ हुने गर्छ है, यो तिनवटा कालो बारको छेउको यो यफ हो, त्योभन्दा यतापट्टि ई हो, अथवा हाम्रो यो चाहिँ ई हो, सिडिई होइन। दुईवटा कालो बार, यिनीहरू चाहिँ सार्प हुन्छ, दुईवटाको यतापट्टि यो ई हो, यो तिनवटाको यतापट्टि यो यफ हो, यता ई हो है। अनि ईको सारेगममा
ई एफ शार्प जी शार्प ए बी सी यसरी आ थियो अब ई ई बाट सुरु गरेर ई एफ शार्प जी शार्प ए बी सी शार्प डी शार्प अनि ई सा रे ग म प ग नी सा है त्यसरी सी को मैले देखाउने छु तपाईहरुलाई सी को सुरुमा मैले गरेको थिए सी को हैन सी डी ई एफ यो चाहिँ सी मा चाहिँ कुनै पनि शार्प हुँदैन सी को मेजर स्केल मा कुनै पनि शार्प हुँदैन त्यसरी सी डी ई एफ जी ए बी सी सा रे ग म प ध नि सा आजको भिडियोमा यति नै तपाईहरुलाई मन पर्यो होला अथवा धेरै इन्फर्मेसन पुग्यो होला अरु तीनटा नोट को चाहिँ सारेको म तपाईहरु आफै गर्नुहोस् भन्न चाहन्छु प्र्याक्टिस पनि हुन्छ अनि यसपछिको अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई यो गिटारमा अथवा पियानोमा पनि बजाएर देखाउने छु तबसम्मलाई बिदा हुन चाहन्छु नमस्कार